अथवा सम्बन्ध बलियो बनाउनको लागि नि हामीले विचार गर्छौँ। धन सम्पत्ति प्रशस्त भयो भने सम्बन्ध बलियो हुन्छ। हामीसँग सुखशैलका कुराहरू धेरै भयो भने सम्बन्ध बलियो हुन्छ। हामीसँग जायजेता धेरै भयो भने सम्बन्ध बलियो हुन्छ। हामीसँग रूप रङ राम्रो बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। आजको सुन्दर अनि शक्तिशाली समयको निम्ति हामी हाम्रो जीवित परमेश्वरलाई धन्यवाद दिनेछौँ र यस समय तपाईँहरूको उपस्थितिको लागि हजुरहरूलाई पनि हृदयदेखि नै धन्यवाद। तपाईँ आज बेथेल टिभीमा पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, साथै एक लाइक र एक सेयर पनि गरिदिनुहोला, जसले गर्दै गर्दा मलाई उत्साह मिल्नेछ र अरू धेरै मानिसहरूलाई पनि यसले नयाँ प्रोत्साहन अनि शक्तिमा खडा गर्नेछ। आजको दिनमा हामी हाम्रो सम्बन्धलाई कसरी जोगाउन सक्छौँ अथवा हाम्रो पारिवारिक सम्बन्धलाई हामीले कसरी वृद्धि गर्न सक्छौँ, श्रीमान श्रीमतीको बिचको सम्बन्धमा हामी कसरी घनिष्ठता ल्याउन सक्छौँ, आमा छोरा अनि परिवारमा बाबु छोराको बिचको सम्बन्धलाई हामी कसरी बलियो बनाउन सक्छौँ, त्यो विषयमा थोरै गरिकन हामी हेर्नेछौँ। बाइबल धर्मशास्त्र हामीले यी कुरामा प्रष्टसँग सिकाउँछ वास्तवमा हामीले सम्बन्धलाई कसरी मिलाउने। किनभने बाइबलले सिकाउँदै गरेको एउटा महत्त्वपूर्ण कुरा क्रिस्चियन जीवन चाहिँ सम्बन्धको जीवन हो। धेरै मानिसहरूले विभिन्न प्रकारको व्याख्या गर्छन्, तर मलाई लाग्दै गरेको एउटा महत्त्वपूर्ण कुरा क्रिस्चियन जीवन चाहिँ सम्बन्धमा आधारित छ, सम्बन्धमै सुरु भएको छ र सम्बन्धमा नै अन्त हुन्छ। किनभने परमेश्वर पिताले स्वर्गदेखि संसारलाई हेर्नुभयो र यहाँ भएका मानिसहरूलाई पापमा जिउँदै गरेको, पापमा मर्दै गरेको देख्नुभयो र उनीहरूको अब अनन्त जीवन पनि सदाको निम्ति नरकमा जाने भएको कारण एउटा यस्तो सम्बन्धलाई खडा गर्नुभयो जो चाहिँ बाबु छोराको सम्बन्ध भन्छ। उहाँ हाम्रो पिता अनि हामी चाहिँ उहाँका सन्तानहरू भनिकन परमेश्वरले खडा गर्नुभयो। अनि त्यो सम्बन्धलाई जोगाउनको निम्ति परमेश्वर स्वर्गबाट संसारमा आउनुभयो। उहाँले तपाईँ र मेरो निम्ति आफूलाई बलि गर्नुभयो। त्यसपछि उहाँको रगतले तपाईँ र मेरो पापहरू धोयो, हामी शुद्ध भयो, हामी पवित्र भयो भनिकन बाइबल धर्मशास्त्रले सिकाउँछ। त्यसकारण आजको दिन यो सम्बन्धलाई हामीले कसरी जोगाउने, आजको दिन यो सम्बन्धमा हामी कसरी वृद्धि हुने, आजको दिन यो सम्बन्धबाट हामी कसरी परमेश्वरको महिमा गर्ने, यो विषयलाई हामी सिक्नेछौँ। येशूले आफ्नो सम्बन्ध जोगाउनको लागि आफूले आफूलाई अर्पण गर्नुभयो। उहाँले 39 कोरालाई खानुभयो, उहाँले दुःख पीडा र मानिसहरूको गिल्लालाई सहनुभयो, कल्वरीको क्रुसमा उहाँ टाङ्गिनुभयो। एउटै कुरा तपाईँ र मेरो सम्बन्ध ख्रीष्टसँग गर्नको लागि, स्वर्गसँग जोड्नको लागि हो। त्यसकारण आज सम्बन्धलाई जोगाउनको लागि अथवा सम्बन्ध बलियो बनाउनको लागि नि हामीले विचार गर्छौँ। धन सम्पत्ति प्रशस्त भयो भने सम्बन्ध बलियो हुन्छ। हामीसँग सुखशैलका कुराहरू धेरै भयो भने सम्बन्ध बलियो हुन्छ। हामीसँग जायजेता धेरै भयो भने सम्बन्ध बलियो हुन्छ। हामीसँग रूप रङ राम्रो भयो भने सम्बन्ध बलियो हुन्छ। अनि यो चाहिँ गलत हो मेरो प्रिय मित्र। संसारमा हेर्नुहोस्, धेरै जल्दा बल्दा उदाहरण छन्। संसारका सबैभन्दा धनाढ्य मानिसको सम्बन्धलाई तपाईँले हेर्नुहोस्, उनीहरूको सम्बन्ध बिग्रिएको छ। संसारको सबैभन्दा सुन्दर मानिसको सम्बन्धलाई हेर्नुहोस्, उनीहरूको सम्बन्ध बिग्रिएको छ। संसारका सबैभन्दा शिक्षित मानिसको सम्बन्धलाई हेर्नुहोस्, उनीहरूको सम्बन्ध पनि बिग्रिएको छ। त्यसकारण सम्बन्ध जोगाउनको लागि नि बाइबल धर्मशास्त्रले केही कुरा सिकाउँछ जो आज तपाईँको निम्ति महत्त्वपूर्ण हुनसक्छ, मेरो निम्ति महत्त्वपूर्ण हुनसक्छ। सम्बन्ध जोगाउनको लागि सबैभन्दा पहिलो नम्बरको एउटा आधार चाहिँ विश्वास र सम्मानको आधार हो भनिकन बाइबलले भन्छ। यदि तपाईँ सम्बन्ध जोगाउन चाहनुहुन्छ भने पहिलो कुरा तपाईँमा प्रेम अनि सम्मानका कुरालाई तपाईँले आफ्नो जीवनमा ल्याउनु पर्ने हुन्छ। सम्बन्ध जोगाउनको लागि प्रेमभन्दा ठुलो कुरा केही पनि हुँदैन, अनि सम्बन्ध जोगाउनको लागि सम्मानभन्दा ठुलो आधार पनि केही हुँदैन। त्यसकारण त्यो प्रेमलाई तपाईँले आफ्नो जीवनमा ल्याउन सक्नुहुन्छ, किनभने प्रेमले सबै दोषलाई ढाक्छ भनिकन बाइबल धर्मशास्त्रले भनेको छ। र संसारमा पनि हामीले हेऱ्यौँ भने जसले प्रेम गर्छ उसले उसको दोषहरू, उसको नराम्रा कुराहरू, उसका गल्तीहरूलाई सम्झिरहँदैन। तर जब प्रेमले सबै दोषहरूलाई ढाकिदिन्छ भने त्यो सम्बन्ध बलियो हुन जान्छ। पहिलो पत्रुसको पुस्तक 4 अध्याय जसको 8मा गएर तपाईँले हेर्नुभयो भने यसरी लेखेको छ, सबैभन्दा बढी एकअर्काप्रतिको तिमीहरूको प्रेम अटुट रहोस्, किनकि प्रेमले असङ्ख्य पापहरूलाई ढाक्छ भनिकन बाइबल धर्मशास्त्रमा लेखेको छ। भन्नुको अर्थ सम्बन्ध जोगाउनको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ प्रेम नै हो। जुन कुरा परमेश्वरले हाम्रो निम्ति गर्नुभयो, हेर्नुहोस् त, हामी धर्मी भएको कारण परमेश्वरले प्रेम गरेको होइन, तपाईँ साह्रै नै राम्रो भएको कारण परमेश्वरले तपाईँलाई प्रेम गरेको होइन, तर उहाँले तपाईँलाई प्रेम गरेको कारण उहाँ यो संसारमा आउनुभयो, हाम्रा पाप र अधर्मलाई हटाउनु भयो, हामीलाई शुद्ध गर्नुभयो नि आफ्नो सन्तान बनाउनु भयो। आज तपाईँ जुनै पनि सम्बन्धमा जोडिन चाहनुहुन्छ भने नि त्यो सम्बन्धमा तपाईँ गल्ती नखोज्नुहोस्, त्यो सम्बन्धमा तपाईँले
उसले के गर्नुपर्ने के गरेन भनेर नखोज्नुहोस्, उसले मेरो लागि कसो गर्नुपर्छ भनेर नसोच्नुहोस्, तर एउटै कुरा सोच्नुहोस्, तपाईँले सम्बन्धमा प्रेमलाई आफ्नो जीवनमा लगाउन थाल्नुहोस्, किनभने प्रेमले दोषलाई ढाकिदिन्छ अनि जहाँनिर दोष हटेर जान्छ नि मेरो प्रिय मित्र त्यो सम्बन्ध बलियो हुन थाल्छ। त्यसकारण आजको दिनमा तपाईँलाई यो उत्साह दिन चाहन्छु, पहिलो पत्रुस 4:8 भने जस्तै गरी प्रेममा चाहिँ बलियो हुन थाल्नुहोस्, प्रेमले एकअर्काको पापलाई ढाक्दै जानुहोस् र तपाईँको सम्बन्धलाई बलियो बनाउँदै जानुहोस्। चाहे त्यो श्रीमान श्रीमतीको सम्बन्ध होस्, त्यो आमा बुवाको सम्बन्ध होस्, छोराछोरीको सम्बन्ध होस्, जस्तै सुकै सम्बन्धमा पनि तपाईँले प्रेमलाई अगाडि सार्नु भयो भने त्यो सम्बन्ध जोगिन्छ र त्यो वृद्धि हुँदै जान्छ। दोस्रो कुरा, सम्बन्ध जोगाउनको निम्ति तपाईँले क्षमा अनि धैर्यताका कुरालाई आफ्नो जीवनमा प्रयोग गर्नुपर्ने हुन्छ। जबसम्म हामी सम्बन्धमा बढ्न चाहन्छौँ, हामी एउटाले अर्कालाई क्षमा दिन सक्दैनौँ, एउटाले अर्कालाई धैर्य धारण गर्न सक्दैनौँ भने नि त्यो सम्बन्ध कहिले पनि जोगिँदैन। तर सम्बन्ध जोगाउने हो भनेदेखि हामीले क्षमा दिन जानेको हुनुपर्छ, धैर्य धारण गर्न जानेको हुनुपर्छ। अनि क्षमा दिनु भनेको चाहिँ के हो त भन्दा नि उसलाई तपाईँले प्रेम गर्नु हो। यो यस्तै हो, यसले जान्दैन, यस्तै हो, यसले बुझ्दैन, यस्तै उसले गर्न सक्दैन भनिकन तपाईँले यदि उसलाई क्षमा दिनुभयो भने नि त्यो सम्बन्ध जोडिरहन्छ, त्यो सम्बन्ध लामो भएर जान्छ। तर तपाईँले क्षमा दिन सक्नुभयो भने त्यो सम्बन्ध तिनै टुङ्ग्रिन्छ। अनि मेरो प्रिय मित्र, क्षमा दिनको लागि चाहिँ धैर्य महत्त्वपूर्ण कुरा छ, किनभने ऊ एक दिन सुध्रिन्छ, उसले फेरि आशिष ल्याउँछ, ऊ एउटा सम्मानित व्यक्ति बन्नेछ, उसले हाम्रो परिवारलाई खुसी दिन्छ भनेर जब धैर्य धार्न सक्छ नि त्यसले चाहिँ सम्बन्धलाई बलियो बनाउने काम गर्छ। बाइबल धर्मशास्त्रमा कलसीको पुस्तक 3:13 यसरी लेखेको छ, कलसी 3:13, एउटाले अर्कालाई सहने गर, कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एउटाले अर्कालाई क्षमा गर, जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभयो त्यसरी तिमीहरूले पनि क्षमा गर्नुपर्छ। आमेन। हेर्नुहोस् कति मिठो र आशिषमय वचन छ। प्रभुले तपाईँ र मलाई मात्रै क्षमा गर भनेर सिकाउनु भएको होइन, तपाईँ र मलाई मात्रै धैर्य गर भनेर सिकाउनु भएको होइन, परमेश्वर आफैले पनि यो कुरालाई गर्नुभयो। जसरी परमेश्वरले तपाईँलाई क्षमा गर्नुभयो, मलाई क्षमा गर्नुभयो, हामीले पनि हाम्रो सम्बन्धमा जोडिएका नाता गोता आफन्त या आफ्ना छरछिमेकमा रहेका मानिसहरूलाई तपाईँले क्षमा गर्न थाल्नुभयो भने नि सम्बन्ध बढ्छ, बलियो रहन्छ, सम्बन्ध टुट्दैन। किन सम्बन्ध टुट्दैन त भन्दा क्षमा दिएको कारणले। त्यसकारण बाइबल धर्मशास्त्रले नै भन्छ हामीले क्षमा दिनुपर्छ र संसारमा पनि यो भनाइ प्रचलित छ, दोषहरू याद नगर्नु, गल्तीहरूलाई भुल्न सक्नु नै साँचो प्रेम हो भनिकन संसारका मानिसले पनि भनेका छन्। त्यसकारण आज तपाईँ कसैको दोष उसले मलाई यसो भनेको थियो, त्यसो गरेको थियो, यसले मलाई यो गरेको थियो भनेर सम्झिनुहुन्छ कि तपाईँ त्यो गल्तीहरूलाई भुल्नुहुन्छ र भन्नुहुन्छ म चाहिँ यो व्यक्तिलाई प्रेम गर्छु, यो व्यक्तिको निम्ति म प्रार्थना गर्छु, किनभने यसले चाहिँ सम्बन्धलाई बलियो बनाउने काम गर्छ। अनि तेस्रो कुरा चाहिँ एकअर्कासँग वार्तालाप गर्नु अथवा संसारमा रहनु पनि महत्त्वपूर्ण कुरा हो। यदि तपाईँ सम्बन्ध बढाउन चाहनुहुन्छ, सम्बन्धलाई बलियो बनाउन चाहनुहुन्छ भने बोलीचाली सबैभन्दा महत्त्वपूर्ण कुरा हो। तपाईँ बोल्न नछोड्नुहोस्, एकअर्कासँग व्यवहार गर्न नछोड्नुहोस्, सञ्चार गर्न नछोड्नुहोस्, किनभने एउटा भनाइ छ संसार चाहिँ सम्बन्धको सेतु हो जसले दुवै पक्षलाई जोडिराख्छ अरे होइन। एउटा व्यक्ति रिसायो भने नि तपाईँको उसँग बोलिरहने, उसँग प्रेमका कुरा गर्ने, वास्ताका कुरा गर्ने भनेदेखि यसले तपाईँको सम्बन्धलाई जोड्न थाल्छ। हो बिचमा केही समस्याहरू आएका थिए तर त्यो कुराहरू जोडिन थाल्छ। बाइबल धर्मशास्त्रले एफिसीको पुस्तक 4:29 यसरी भन्छ, तिमीहरूका मुखबाट कुवाक्य ननिस्कोस् तर समय सुहाउँदो सुधार गर्ने मिठो बोली मात्रै बोल्ने गर, जसलाई सुन्नेहरूलाई अनुग्रह मिलोस् भनिकन बाइबल धर्मशास्त्रले भन्छ। यो महान र शक्तिशाली गवाही हो, यो प्रतिज्ञा, यो वचन हो मेरो प्रिय मित्र। यो मैले बोलेको होइन, परमेश्वरको वचनले बोलेको। तिमी चाहिँ मिठो बोली बोल्ने गर जसले सुन्नेहरूलाई अनुग्रह मिल्छ अरे। तपाईँ तितो होइन है, टर्रो होइन, तर मिठो बोल्न थाल्नुहोस्, समय सुहाउँदो बोल्न थाल्नुहोस्। यसले तपाईँको जीवन आशिष ल्याउँछ, यसले तपाईँको सम्बन्धलाई बलियो बनाउँछ, यसले तपाईँलाई परमेश्वरसँग जोड्ने काम गर्छ। एफिसी 4:29 हामीले यही प्रश्न भन्छ, त्यसकारण सम्बन्ध बलियो बनाउने हो भने बोलीचालीलाई नरोक्नुहोस्। हामी धेरैपल्ट श्रीमान श्रीमतीको झगडामा, आमा बाबु अनि छोराछोरीको झगडामा, दाजुभाइ दिदीबहिनीहरूको झगडामा हामी के गर्छौँ, सानो कुरामा मनमुटाव भने हामी बोल्न बन्द गरिदिन्छौँ। जति तपाईँ बोल्न बन्द गर्नुहुन्छ तपाईँको सम्बन्ध त्यति नै टाढिँदै जान्छ। तर यदि एकजनाले त्यहाँनिर कोसिस गरेर बोल्न थाल्यो भनेदेखि नि सम्बन्ध फेरि नजिक हुन थाल्छ। अनि त्यसकारण सम्बन्ध जोगाउनको लागि महत्त्वपूर्ण कुराहरूमध्ये तेस्रो कुरा चाहिँ बोली वचन पनि हो, जसलाई तपाईँले आफ्नो जीवनमा प्रयोग गर्न सक्नुहुन्छ। चौथो कुरा चाहिँ
निस्वार्थ सेवा अनि सहयोग गर्नुपर्ने सम्बन्धलाई जोगाउने चौथो एउटा पाटो हो भनिकन बाइबल धर्मशास्त्रले हामीलाई सिकाउँदछ। बाइबल धर्मशास्त्रमा गलातीको पुस्तक 5 अध्याय जसको 13ले भन्छ, भाइयो तिमीहरू स्वतन्त्रताको निम्ति बोलाएका छौ, केवल त्यस स्वतन्त्रतालाई पापमय स्वभावको निम्ति प्रयोग नगर, तर प्रेममा तिमीहरू एकअर्काको सेवक बन भनिकन सिकाउनु भएको छ। अनि हामी हाम्रो सम्बन्धलाई जोगाउने हो भने चाहिँ सेवक बन्नु चाहिँ महत्त्वपूर्ण कुरा हो। अनि यो गाह्रो छ, कठिन छ, किनभने उसले हामीलाई घृणा गर्दै गरेको हुन्छ, हाम्रो सम्बन्ध बिग्रिरहेको हुन्छ, गल्ती कतिपल्ट उसकै हुन सक्छ, अनि तपाईँ उसको सेवक बन्नु चाहिँ सहज हुँदैन। तर बाइबलको आज्ञा चाहिँ यही नै हो, यदि तपाईँ सम्बन्ध जोगाउन चाहनुहुन्छ भने, सम्बन्धलाई बलियो बनाउन चाहनुहुन्छ भनेदेखि बाइबलले हामीलाई सिकाउँदै गरेको महत्त्वपूर्ण कुरा निस्वार्थ सेवा गर्न थाल्नुहोस्, सहयोग गर्न थाल्नुहोस्। निस्वार्थको अर्थ के त भन्दा उसले तपाईँलाई के दिन्छ र दिँदैन फरक पार्दैन। आज संसारमा यति धेरै ट्रस्टहरू खोलिएको छ, हेर्नुहोस् है, संसारका बिलिनियरहरूले आफ्नो एउटा नामको ट्रस्ट खोलेका हुन्छन्। अनि त्यो ट्रस्टको काम चाहिँ के त भन्दा संसारमा रहेका दिन दुखीहरूलाई, असहायहरूलाई सहायता गर्नु। अनि उनीहरूको एउटै कुरै पनि चाहना हुँदैन त्यहाँबाट मेरो लागि फर्किन्छ भन्ने कुरा, उनीहरूले दिने हो अनि दिने हो अनि दिने हो। यही संसारका मानिसले त यति धेरै गरिकन यस्तो ठुलो ट्रस्टहरू खोलेका छन्, जो आज कतिवटा कुराहरूमा तपाईँ र मैले पनि त्यो ट्रस्टबाट सहायता पाइरहेका होलाौँ। अनि हाम्रो सम्बन्धलाई नै जोगाउने हो भनेदेखि नि निस्वार्थ सेवा तपाईँले गर्न सक्नुपर्छ, चाहे त्यो श्रीमान श्रीमतीको बिचमा होस्, छोराछोरीको बिचमा होस्, आमा बाबुको बिचमा होस्, दाजुभाइको बिचमा होस्, दिदीबहिनीको बिचमा होस्। जब निस्वार्थपन त्यहाँ आउँछ भने त्यो सम्बन्ध कहिले पनि टुट्दैन, त्यो सम्बन्ध जहिले पनि जोडिरहन्छ र त्यो लामो हुन जान्छ। यो सम्बन्ध जोडिएर फाइदा के त भन्दा नि त्यो सम्बन्ध जोडिँदै गर्दा तपाईँ र परमेश्वर बिचको सम्बन्ध पनि जोडिँदै गरेको हुन्छ। के तपाईँले जीवनमा कहिले गल्ती गर्नुहुन्न र हामीलाई लाग्छ मेरो श्रीमतीले गर्यो, श्रीमानले गर्यो, दाजुभाइले गर्यो, छोराछोरीले गर्यो, आमा बुवाले गर्यो, दिदीबहिनीले गर्यो भनेर हामी सोच्छौँ अनि त्यो सम्बन्धलाई तोडिदिन्छौँ भनेदेखि मेरो प्रिय मित्र, के तपाईँले कहिले पाप गर्नुहुन्न? अनि तपाईँले पाप गर्नु भएर स्वर्गले तपाईँसँग सम्बन्ध तोडिदियो भने त हामी नरक गयौँ नि त, तपाईँ नरक जानुहुन्छ नि त। त्यसकारण कुनै भाइले गल्ती गर्दै गर्दा तपाईँले उसँग सम्बन्ध तोड्ने होइन, तर जोड्नुपर्छ निस्वार्थ रूपमा। यो जान्दैन, यस्तै हो। यदि तपाईँले त्यो प्रकारले जानुभयो भने स्वर्गले नि तपाईँलाई के भन्छ, यसले जान्दैन, त्यसकारण मैले यसलाई तोड्नु हुँदैन, यसलाई जोड्नुपर्छ, यसलाई सिकाउनुपर्छ। जसो तपाईँ व्यवहार गर्नुहुन्छ स्वर्गले पनि तपाईँसँग त्यस्तै व्यवहार गर्छ। त्यसकारण आजको दिन हजुरहरूसँग यो पनि एउटा अनुरोध गर्न चाहे, तपाईँको सम्बन्धलाई जोगाउनको लागि निस्वार्थ सेवा गर्न थाल्नुहोस्, एउटा सहयोगको भावना राख्न थाल्नुहोस्। यसले पनि तपाईँको सम्बन्धलाई बलियो बनाउन थाल्छ, किनभने सेवा र समर्पणको सम्बन्धको जरा यति गहिरो हुन्छ जसले कुनै पनि रुखलाई ढल्न दिँदैन, परिवारलाई अनि सम्बन्धलाई ढल्न दिँदैन। त्यसकारण सेवा अनि समर्पणको जीवनमा आफूले आफूलाई राख्नुहोस् भनिकन म तपाईँलाई अनुरोध गर्छु। पाँचौँ कुरा, कसैको पनि न्याय नगर्नुहोस्, तर हरेक मानिसलाई हौसला दिन सुरु गर्नुहोस्। चाहे तपाईँको सम्बन्ध जोगाउने हो भनेदेखि न्याय गर्न बन्द गर्नुपर्छ। यसले यसो गर्यो, फलानोले त्यसो गर्यो, तिलानोले त्यसो गर्यो, पल्लो घरले त्यसो गर्यो, भाइले यसो गर्यो, बहिनीले यसो गर्यो, होइन। तपाईँले के गर्दै हुनुहुन्छ त्यो महत्त्वपूर्ण कुरा। अरूले त त्यस्तै हो, जानेको भए किन गर्थ्यो र, उसँग असल भएको भए किन उसले त्यसो गर्थ्यो र, ऊ खराब छ, उसमा गल्ती छ, उसमा समस्या छ, त्यसकारण त ऊ त्यसो गर्छ। त्यसकारण अब हामी न्याय गर्ने होइन, न्याय गर्ने काम परमेश्वरको हो। बाइबल धर्मशास्त्रले नै भन्छ न्यायलाई चाहिँ हामीले हटाउनुपर्छ अनि हामीले चाहिँ एउटा हुन्छ नि एउटा हौसला दिने कुराहरूलाई चाहिँ प्रोत्साहन गर्न सुरु गर्नुपर्दछ। बाइबल धर्मशास्त्रमा मत्ती 7:1ले भन्छ, अरूलाई दोषी नठहराऊ, तिमीहरू पनि दोषी ठहरिने छैनौ भन्छ। भन्नुको अर्थ न्याय नगर्नु भनेको चाहिँ आफूले आफूलाई पनि पवित्रतामा लानु रहेछ। यदि हामीले अरूको न्याय गर्छौँ भने स्वर्गले पनि हाम्रो न्याय गर्न थाल्छ, हैन। यदि तपाईँले अरूको न्याय गर्नुहुन्न भने स्वर्गले पनि तपाईँको न्याय गर्दैन। त्यसकारण बाइबल धर्मशास्त्रमा लेखेको यो महत्त्वपूर्ण कुरालाई म हजुरको जीवनमा दाबी गर्न चाहन्छु। न्याय गर्नलाई छोड्नुहोस्, हौसला दिन थाल्नुहोस् है। तिमीले गल्ती गरेका छौ, पापमा भयो, दुर्बलता भयो भने तपाईँले न्याय भन्दा पनि उसलाई उठाउनुहोस्। तिमीले यो गर्नु हुँदैन, अब यसले चाहिँ तिमीलाई यसरी बिगार्दै गरेको छ, तर तिमी यसरी उठ्नुपर्छ। यसलाई चाहिँ तपाईँले हौसलाको रूपमा लानुभयो भने, लान सक्यो भने त्यो सम्बन्ध जोडिने रहेछ, सम्बन्ध बलियो हुँदै जाने रहेछ। धेरैपल्ट हामीले बिगारेका छौँ, तपाईँले पनि बिगार्नु भएको होला, मैले पनि बिगारेको छु धेरैवटा सम्बन्धलाई। किनभने हामी सम्बन्ध कतिखेर बिग्रिँदो रहेछ त भन्दा जतिखेर हामी न्याय गरिदिन्छौँ। त यस्तो होस्, तैँले यस्तो गरिस्, तैँले त्यस्तो गरिस् भन्दै गर्दा सम्बन्ध टुटेर जान्छ। तर गल्तीलाई गल्ती नै हो, तिमीले यो चाहिँ गल्ती भयो, तर यसलाई हामीले यसरी गऱ्यौँ भने चाहिँ यो मिलेर आउँछ नि त, अब चाहिँ यसो गर्नु हुँदैन भनेर गयो भने चाहिँ त्यो चाहिँ हौसला हुन थाल्छ है। त्यो न्याय होइन, हौसला हुन्छ नि। हौसलाले चाहिँ सम्बन्धलाई जोड्ने काम गर्छ। अनि छैठौँ कुरा चाहिँ तपाईँ र मेरो जीवनमा भएको तितोपनलाई चाहिँ हटाउनुपर्छ। सम्बन्ध जोगाउने भने तितोपन राखेर हुँदैन। फलानुले यो दिन यसो बोलेको थियो, तिलानुले यसो बोलेको थियो, श्रीमानले यसो बोलेको थियो, श्रीमतीले यसो बोलेको थियो, तितोपन रह्यो भने नि तितोपनको जरा बढी आइकन त्यसले मृत्यु ल्याउँछ। त्यसकारण तितोपनलाई तपाईँले रद्द गर्नुपर्छ,
बन्द गर्नुपर्छ, तर तपाईँले चाहिँ आफूभित्र भएको तीतोपनलाई हटाइकन परमेश्वरको राज्यलाई घोषणा गर्नुपर्छ। एफएसीको पुस्तक 4 अध्यायको 31 पदले यसरी भन्छ, सबै तीतोपन, क्रोध, रिस, होला, निन्दा सबै किसिमका डाहा समेत तिमीले त्यागिदेऊ भन्छ। बाइबलले सिकाएको छ तीतोपन त्याग, रिसलाई त्याग, क्रोधलाई त्याग, निन्दालाई त्याग, सबै किसिमको डाहालाई त्यागिदेऊ। जब त्यो त्यागिन्छ भने सम्बन्ध बलियो हुन्छ। एउटा तपाईँको मानिससँगको सम्बन्ध बलियो हुन्छ, दोस्रो तपाईँको परमेश्वरसँगको सम्बन्ध बलियो हुन्छ। यदि तपाईँ परमेश्वरसँगको घनिष्ठ सम्बन्ध बनाउँदै हुनुहुन्छ अनि मानिससँगको सम्बन्ध बिग्रिँदैछ भनेदेखि त्यो चाहिँ वाहियात हो। किनभने मानिससँग नमिलेको सम्बन्ध परमेश्वरसँग कसरी मिल्छ र? तपाईँको एकरो नमिलेको सम्बन्ध कसरी दोहोरो मिल्छ? मिल्दैन नि। यदि तपाईँको सम्बन्ध मानिससँग मिल्छ, तपाईँ प्रेम गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ, क्षमा दिन थाल्नुहुन्छ, उत्साह दिन थाल्नुहुन्छ, तीतोपनका कुरालाई हटाउन थाल्नुहुन्छ भने तपाईँको सम्बन्ध अटोमेटिक माथि मिल्दै गरेको हुन्छ। त्यसकारण म तपाईँलाई यो उत्साह दिन्छु मेरो प्रिय मित्र, हामी नि आत्मामा भरिएर धेरै कुरा देखाउनेतिर लाग्दछौँ। मेरो प्रिय मित्र, देखाउनु असल कुरा हो, आत्मामा भरिनु असल कुरा हो, तर तपाईँ जीवन जिए कसरी जिउँदै हुनुहुन्छ? तपाईँको संसारसँगको सम्बन्ध मिलेको छैन भने नि स्वर्गसम्मको सम्बन्ध प्राय मिल्दैन मेरो मित्र, सक्दैन, मिलाउन सकिँदैन। किन त भन्दा स्वर्गले त संसार हेरिरहेको हुन्छ नि त। बाइबलले भन्छ म तँलाई निहालिरहेको छु, वचनले भन्छ म तेरो हरेकतिर चारैतिर सुरक्षाको निम्ति त खडा भइरहेको छु भनेपछि उहाँ सुरक्षाको निम्ति खडा हुँदै गर्दा तपाईँले मैले गरेको व्यवहार देख्नुहुन्न र देख्नुहुन्छ नि। त्यसकारण आजको दिन तपाईँलाई एउटा अनुरोध गर्न जाए, आफ्नो जीवनमा भएको तीतोपनलाई हटाउनुहोस्, रिस, क्रोध र डाहालाई हटाउनुहोस् अनि तपाईँ परमेश्वरसँग बलियो सम्बन्धमा जान सक्नुहुन्छ। सातौँ कुरा, एउटाले अर्कालाई साथ दिन थाल्नुहोस्। धेरैपल्ट हामी गर्छौँ कि जब मानिसको जीवनमा गल्ती आउँछ अनि गल्ती हुने बित्तिकै त्यहाँनिर साथ छोड्ने कुराहरू आउँछ है, त्यहाँनिर टुट्ने कुराहरू आउँछ, फुट्ने कुराहरू आउँछ। तर बाइबल धर्मशास्त्रले भन्छ यदि सम्बन्ध जोगाउने भने चाहिँ साथ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। गल्ती भएको छ, बिग्रिएको छ, तर बिग्रेको अवस्थामा एउटाले अर्कालाई चाहिँ उठाउनको लागि, उत्साह दिनको लागि, सहायता गर्नको निम्ति खडा भयो भने त्यो परिवार कहिले पनि तुट्दैन, त्यो सम्बन्ध कहिले पनि तुट्दैन। उपदेशकको पुस्तक 4 अध्याय जसको 9 र 10ले यसरी भन्छ, एउटा भन्दा दुई असल हो, किनभने तिनीहरूले आफ्नो कामको असल फल पाउनेछन्। यदि एउटा लोट्यो भने त्यसको मित्रले त्यसलाई उठाउनेछ, सहायता गर्नेछ, तर लोट्दा पनि उठाउने कोही साथमा नहुने चाहिँ बिचरा भनिकन लेखेको छ। भन्नुको अर्थ सम्बन्ध जोगाउनको लागि उठाउने व्यक्ति हुनुपर्ने रहेछ। एउटा लड्न सक्छ, किनभने वचनले नै भन्छ लड्छ है, कहीँ न कहीँ कुरामा ठेस खान्छ, लड्छ, तर एउटा उठाउने व्यक्ति भयो भने त्यो सम्बन्ध जोगिरहन्छ। त्यसको संसारिक सम्बन्ध जोगिन्छ, स्वर्गीय सम्बन्ध पनि जोगिन्छ। त्यसकारण उठाउने एकजना व्यक्ति हुनु पनि, साथमा एकजना व्यक्ति हुनु पनि, हौसला दिने एकजना व्यक्ति हुनु पनि सबैभन्दा मुख्य कुरा हो। अनि आजको दिन तपाईँको सम्बन्धलाई जोगाउने भनेदेखि चाहिँ तपाईँले तितो कुरा, असत्य कुरा, अमिलो कुरा होइन, तपाईँले सम्बन्धमा जोगाउँदै गर्दा साथ दिन थाल्नुहोस्, उसलाई उठाउने एउटा हात दिन थाल्नुहोस्। लडेको छ, लडेको भाइलाई उठाउनु बाइबलको आज्ञा पनि हो। त्यसकारण आजको दिन यो सम्बन्धलाई जोगाउनको लागि तपाईँले यी कुराहरूलाई गर्न सक्नुहुन्छ भने 8औँ कुरा, तपाईँको सम्बन्ध अब परमेश्वरसँग बलियो हुनुपर्छ। तपाईँ आफ्नो सम्बन्धलाई मात्र मिलाउँदै हुनुहुन्छ, परिवारलाई मात्र मिलाउँदै हुनुहुन्छ, तर परमेश्वरदेखि टाढिँदै हुनुहुन्छ भने त्यो सम्बन्ध पनि बलियो हुँदैन। अनि सबै कुरा गरिसकेपछि पनि अन्तिम कुरा चाहिँ यही नै हो, तपाईँको र परमेश्वर बिचको सम्बन्ध चाहिँ एकदमै घनिष्ठ हुनुपर्छ। किनभने तपाईँको सम्बन्ध जोगिनको लागि संसार, श्रीमान श्रीमतीको बिचमा, आमा बाबुको बिचमा, छोराछोरीको बिचमा, दाजुभाइको बिचमा, दिदीबहिनीको बिचमा सम्बन्ध जोडिनको लागि परमेश्वरसँग पनि सम्बन्ध जोडिनु चाहिँ सबैभन्दा मुख्य कुरा हो। किनभने जब परमेश्वर र हाम्रो बिचको सम्बन्ध राम्रो र सुरक्षित हुन्छ नि, अनि हामी संसार र शरीर बिचको सम्बन्ध पनि राम्रो र सुरक्षित हुँदछ। जसको लागि मत्तीको पुस्तक 19 अध्यायको 6 पदले हामीलाई यसरी भन्छ, अब ती दुई होइनन् तर एउटै शरीर हुन्छन्, यसकारण परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ त्यसलाई कुनै मानिसले पनि नछुट्याओस्। भन्नुको अर्थ परमेश्वरले जुन कुरालाई जोड्नुहुन्छ नि त्यसलाई मानिसले छुट्याउन सक्दैन, तर जोड्ने ठाउँमा परमेश्वरै हुनु भएन भने त त्यो सम्बन्ध टिकिरहन सक्दैन। त्यसकारण म हजुरलाई यो अनुरोध गर्छु, तपाईँको सम्बन्धको बिचमा के परमेश्वर हुनुहुन्छ? हितोपदेश 3को 5 र 6मा यसरी लेखिएको छ, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समशक्तिमा भर नपर, आफ्नो सारा मार्गमा उहाँलाई सम्झी, उहाँले तेरो मार्गहरूलाई सोझो तुल्याइदिनु हुनेछ भनिकन लेखेको छ। आमेन। परमेश्वर कति मिठो हुनुहुन्छ हेर्नुहोस् त। तपाईँको मार्गमा नि तपाईँको बल छ, बुद्धि छ, ज्ञान छ, धन छ, मान छ, सबै कुरा छ, त्यो असल कुरा हो। तर यसै कुरालाई मात्रै तपाईँले आधार मान्नुभयो भने नि सम्बन्ध बिग्रिन्छ। तर यो बिचमा तपाईँले आफ्नो सारा मार्गमा यी सबै कुराहरू हुँदाहुँदै पनि यदि तपाईँले परमेश्वरलाई सम्झिनु भयो भने तपाईँको सम्बन्ध कहिले टुक्रिँदैन, तपाईँको जीवनमा कहिले निराशपन र हताशपना आउँदैन। त्यसकारण आजको दिन मेरो प्रिय मित्रहरू, म तपाईँलाई यो उत्साह दिन्छु आफ्नो सम्बन्धलाई जोगाउनको लागि। यहाँनिर दिएका
कतिवटा कुरालाई, पहिलो कुरा प्रेमलाई, अनि क्षमालाई, अनि वार्तालापलाई, सेवालाई, अनि परमेश्वरसँगको सम्बन्धलाई आफ्नो जीवनमा प्रयोग गर्नुहोस्। यसले तपाईँ र तपाईँको सम्बन्धलाई बलियो बनाउनेछ। तपाईँको बिचमा आएको दूरीलाई परमेश्वरले फेरि पनि जोड्नुहुनेछ। यसले परमेश्वरको महिमा गर्नेछ। असम्भव संसारको लागि हुन्छ, शरीरको लागि हुन्छ, स्वर्गको लागि हुँदैन। तर स्वर्गसँग चाहिँ सम्भव छ, किनभने हाम्रो परमेश्वरले मेरो जीवनमा एउटा यस्तो शक्तिशाली गवाई छ। मैले थाहा गरेको छु संसारको लागि सम्भव भएको कुरा स्वर्गले सबै कुराहरू चाहिँ असम्भव, संसारको लागि असम्भव भएको कुरा स्वर्गले चाहिँ सबै कुरा सम्भव गर्न सक्छ। मैले मेरो जीवनमा देखेको छु र म तपाईँलाई पनि यो उत्साह दिन्छु कि परमेश्वर तपाईँको जीवनमा काम गरिकन तपाईँलाई आशिष गर्नुहुनेछ। आउनुहोस् हामी छोटो प्रार्थना गरी यो समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छौँ। शरीरमा छौँ, दुर्बल छौँ, धेरैवटा कुरामा गल्ती गरेका छौँ। प्रभु हामीलाई क्षमा गर्नुहोस्। आजको दिन हाम्रो सम्बन्ध जोगाउनको लागि हामीले के गर्नुपर्ने भन्ने कुरा सिकेका छौँ, अनि यो सहज चाहिँ छैन प्रभु, तर यो कुरा गर्नको लागि पवित्र आत्मा तपाईँ स्वयं नै हाम्रो साथमा हुनुहोस्। सुन्ने र सुनाउने दुवैलाई तपाईँको अगुवाई दिनुहोस् र यहाँनिर सुन्नुहुने हरेक व्यक्तिको जीवनमा यसै घडीदेखि तपाईँले अचम्म रीतिले काम गर्नुहोस्। अनि प्रभु तपाईँले सम्बन्धलाई जोगाउनको निम्ति यी खण्डहरूलाई, यी वचनका भर्सहरूलाई याद गरिकन प्रभु जिउनका लागि तपाईँले अगुवाई गर्नुहोस्। प्रभु जिउँदै गर्दा धेरैपल्ट थिचिएको अनुभव हुन्छ, दबिएको अनुभव हुन्छ, तर प्रभु तपाईँको उपस्थितिले ती सबै कुरालाई प्रेमद्वारा जित्नको लागि हामी एकअर्कालाई सहायता गर्नुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्छु। यति भन्दै चढाउँछु जीवित प्रभु यीशु ख्रीष्टको नाउँमा, आमेन। साँचो र सामर्थ्य परमेश्वर तपाईँसँग हुनुहुन्छ। दुर्बलता आउँछ, कतिपल्ट गाह्रो हुन्छ, परिस्थितिसँग जिउँदै गर्दा हामीले भने जस्तै हुँदैन, तर जब पवित्र आत्मा तपाईँसँग हुनुहुन्छ तपाईँले सबै कुरामाथि नै विजय पाउनुहुनेछ। परमेश्वरले तपाईँलाई आशा दिनुहुनेछ। बेथेल टिममा यतिका समयसम्म जोडिनु भयो, त्यसको लागि हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहे। बेथेल टिममा आज तपाईँ पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिमलाई सब्सक्राइब गर्न नबिर्सिनु होला। साथै त्यहाँ बेल आइकन र अल बटनलाई दबाउनु होला। यो वचन तपाईँलाई कस्तो लागे, आशिषमय लाग्यो, यसलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। अनि यो वचनबाट तपाईँले पाउनु भएको महत्त्वपूर्ण खण्ड, तपाईँको हृदयलाई छोएको वचन खण्डलाई तपाईँले कमेन्टमा लेख्नु होला, ताकि अरू मानिसहरूको निम्ति पनि यो उत्साहको कारण बन्न सकोस्। यो भिडियोलाई धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गरिदिनु होला। हाम्रो लागि प्रार्थना गर्नुभएको छ, त्यसको लागि धेरै धन्यवाद। अझै धेरै प्रार्थना गरिदिनु होला। हामीले बनाउँदै गरेको पाहुना घरको लागि, मण्डली भवन निर्माणको मर्मतको लागि परमेश्वरको अनुग्रह कृपा हाम्रो जीवनमा आउन सकोस् भनिकन प्रार्थनामा याद गरिदिनु होला। तपाईँहरूको कुनै पनि व्यक्तिगत प्रार्थनाका विषयहरू छन् भने तल दिएको WhatsApp नम्बरमा ती विषयलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयलाई लिकन प्रार्थना गर्नेछौँ र तपाईँ र हाम्रो सम्बन्ध अझै असल हुनेछ र प्रभुसँगको हाम्रो सम्बन्ध पनि अझै प्रगाढ हुँदै जानेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। आजको दिन परमेश्वरको अनुग्रह र परमेश्वरको कृपाले तपाईँको सम्बन्धलाई अझै बलियो र शक्तिशाली बनाउनु भएको होस्।